Hi guys, welcome back to my channel. अनि आज चाहिँ हामी सबैजना साथीहरू मिलेर डार्टफोर्ड जान लागेको घुम्नको लागि होइन नि फेरि काम गर्नको लागि जान लागेको त्यहाँ चाहिँ आज जात्रा रहेछ अनि जात्रामा चाहिँ फुड स्टल हाल्नु भएको छ तमन्नाको मामाले अनि हामी चाहिँ त्यहाँ जान लागेको अहिले चाहिँ बिहानको 6:30 भयो हामी चाहिँ इलिङ ब्रडवेमा भेट्ने कुरा थियो सबैजनाको सो म चाहिँ इलिङ ब्रडवे जाँदैछु तमन्ना चाहिँ अघि आइसकेपछि अनि कुन कफी खाने हो भनेर फोन गरेकी थिएँ अनि फ्ल्याट वाइट भनेर भनिसकेँ मैले सो लेट्स गो गएर तमन्नालाई भेट्न पर्छ अब हिजो बेलुका पनि हामी घर फर्किँदा एकदमै लेट भएको थियो बिकज तमन्नाको बर्थडेमा यसो यताउता रमाइलो गऱ्यो बस्यो खाइयो है अनि घर फर्किँदाखेरि 11 साढे 11 जति भइसकेको थियो सुत्दा ओर्दा त्यही 1 बजिसकेको थियो अनि बिहान उठ्न त यस्तो गाह्रो परेको नि मलाई ओ माई गड त्यो पनि म 5 बजे भनेको त एकदम रेयर केसमा उठ्ने मान्छे हो वान्स इन अ ब्लू मुन लाइक 2 इयर्स हुन लागिसक्यो होला म त बिहान उठ्न छोडेको 9, 10, 11, 12 बजीसम्म उठ्दाखेरि आज त 5 बजी ओ माई गड त्यही भएर घाम पनि यस्तो मजाले टक्क लागिरहेको छ क्या म छिटो उठेर होला के हो ओके गाइज सी यु देयर म तमन्नालाई भेटेपछि देखाउँछु है त एकछिनमा अनि मेरो युनि चाहिँ यो हो है गाइज मेरो युनिको बाटो हुँदै जानुपर्छ दिस इज माई युनिभर्सिटी अब त युनिभर्सिटी पनि सक्यो यो युनि पनि अब आइँदैन होला युनिको बिल्डिङ देख्दा पनि माया लाग्छ हौ अहिले त यिनीहरूलाई हेर्नु गाइस गुड मर्निङ साथीले कफी किनिदिन्छु भनेर मेरो कफी मेरो गल्ती होइन पसल बन्द रहेछ त स्टारबक्स पनि जान सक्दैन हैन त्यहाँ नि बन्द त्यो प्रुफ छ है त छिर्न लागिसकेको थियो त्यहाँ म त त्यहाँ भित्र दुईटा मान्छे देखेर होइन पियुषले 5 मिनट पछि लिग न त भनेर म कुरिरहेको थिएँ कि नभए म अघि नै बल्ल बल्ल यसो ठ्याक्क 7 बजे बन्द थियो 7 बजे खुल्ने रहेछ कि ओके नो प्रब्लम गाइस मैले खोल्दै भन्नु हामी चाहिँ हिँडिसक्यौँ अब गाइस हामी चाहिँ अब तमन्नाले कोस्टा अघि उहाँ लन्डनदेखि सिधै डार्टफोर्ड ल्याएर मात्र कफी खुवाउन आँट्दैछ ओ माई गुडनेस खानेकुरा त किन्दिन ओ हेर न अब त उसले ब्याज सहित दिन पर्ने हो नि त खानेकुरा पनि किन्न पर्ने हो नि त मामालाई यहाँ कारबाही गर्छु म कारबाही हुन्छ सो गाइस हामी चाहिँ आइपुगिसक्यौँ डार्टफोर्ड अब कारबाही गर्छु म अब चाहिँ हामी कफी खान जाँदैछौँ कोस्टा सक्यो यही हो कहाँ हिँड्दैछ तिमीहरू आहा नहेरिकन गयौँ हामी चाहिँ कोस्टा के रे तमन्नाले किनिदिएको कफी राजा र म त उहाँ पुगिसके नै मैले फर्केर आएको कि अघि हामी आएको होइन 2 घन्टा भइसक्यो उसको मामा आउनु नै भएको छैन क्या जसले चाहिँ स्टल हाल्न पर्ने मान्छे हो आउनु भएको छैन अनि हामी चाहिँ कुरेर बसिरहेको छौँ यहाँ हामीले आएर कफी खायौँ तमन्नाले कफी खुवाइसक्यो हामीलाई अनि पियुषको अङ्कलले ड्रप गरिदिनु भएको थियो हामीलाई यहाँसम्म अनि त्यसपछि चाहिँ अब हामी एकछिन पार्कतिर बस्ने सोचिरहेको छौँ बिकज उसको मामा आउनु नै भएको छैन मामा आएपछि मात्र जाने हो नि त उता सो अब चाहिँ हामी कता पार्कतिर जान्छौँ गाइज हामी ट्यान हुन आएको अब पार्कमा अब एकदम यहाँ हेर्नु न यिनीहरूको गफ हेर्नु न खालि यिनीहरूको मेस्सी फुटबल है यिनीहरूसँग घुम्न हिँड्यो भने एक्लै यदि म एक्लै अथवा ऊ एक्लै भयो भने चाहिँ हामी लेफ्ट आउट फिल हुन्छौँ यिनीहरूको गफले अनि यहाँ हामी चाहिँ पार्क आएको छ मैले
राम्रो छ कस्तो राम्रो फुल है के कुरा ओइ तिम्रो टिलिप गार्डन उता त्यही हेर यहाँ टिलिप रे टिलिप गार्डन देखाउँदै थियो टिलिप एक नम्बर पाउँछ कि पाउँदैन है पाउँछ हौ त्यहाँ त पाउँदैन कति राम्रो फुलहरू छ यहाँ ओ माई गड तिम्रो उ ज्याकेट के भन्छ फेभरेट सो ब्युटिफुल पार्क अनि मेन कुरा भनेको चाहिँ आज घाम लागेको छ यहाँ अनि यस्तो रमाइलो भएको छ क्या मान्छेहरू पनि एकदमै छन् अनि यिनीहरूले यो तमन्नाको ज्याकेटलाई पुरा यहाँ रोस्ट हानिरहेको छन् उसको अल टाइम फेभरेट चुप्लाको अल टाइम फेभरेट ज्याकेट हो नि त उसको अनि काम गर्न आएको हामी है खै 10 बज्न लागिसक्यो ब्याग देखाउँदै म यो ब्याङ्कमा काम गर्छु फेरि भड्डुले फेरि म आइफोनमा काम गर्छु भनेर आइफोन देखाएको के भन्नु गाडी छैन पार्किङ कहाँ गर्छु मैले जुत्ता खोलेर राख्ने क्या पार्किङ लटमा पियुष पार्किङ लटमा रहेर जुत्ता खोलेर राखेको थिएँ फाइनली वी फाउन्ड अ वे यताबाट जाने हो वेलकम अब फ्लोरमा चाहिँ हाम्रो निरज दाई आइसक्नु भइसक्यो होइन अब निरज दाई र म भएर रक खान्छौँ गाइस हाम्रो स्पेस चाहिँ यहाँ हुन्छ अहिलेसम्म लागेको चाहिँ छैन अरू चाहिँ रेडी हुँदैछ हामी चाहिँ वेट गरिरहेको छौँ मामालाई स्टन्ट गरेर तँलाई टमन्ना टक्क लाने यहाँ बिबोइङ सिबोइङ Bro, what are you talking about, man? यसो गर न पुसअप हान्नलाई कति मलाई आउँदैन पुसअप हान्न 2 दिन गएको जिम ताली बजाइदियो त जम्मा 2 दिन 4 दिन 3 दिन तिमीले म 3 बजे तिमी गेम भाल्दै गाइज अब कामको बिचमा चाहिँ भ्लग हाल्न पाइँदैन होइन सो हाम्रो ठाउँ चाहिँ यही हो आज हामी मोमो दरो बेच्ने हो होइन साथी रेडी फर टुडे Damn ready. Are you ready for today? Of course. Are you ready for today? यस मोमो खाने भनेर खाली पेट आछु म चाहिँ अति हो यो मोमो खाने भनेर खाली पेट आएको मान्छे यो गाइस अब चाहिँ गाडी आइपुग्यो है ऊ हाम्रो अब सामानहरू निकाल्न पर्छ त्यहाँबाट अनि हामी पनि यस्तै टेन्ट बनाउने हो अनि सामानहरू बेच्ने हो ल गाइस यहाँ चाहिँ सामान मिलाउने कार्यक्रम चल्दैछ हामीले चाहिँ सबै सामानहरू यहाँनिर निकालेको छौँ यसरी अनि अब अहिले एकछिनमा यसलाई मिलाएर सबै राख्ने हो यता अरू पसलहरू पनि रेडी हुँदैछ सबै रेडी हुँदैछ कस्तो लागिरहेछ पियुष एकदम रमाइलो तमन्नालाई चक्कास खेल अहिले एकछिनमा सुरु हुन्छ असली खेल बिजी हुन थालेपछि यस्तो भइरहेछ है हल्का हल्का अब सुरु भयो है हल्का हल्का ए ओके भेट्यो ल हाम्रो सेफहरू रेडी भइसक्नु भयो यहाँनिर खाना बनाउनको लागि सिनियर सेफ क्लिनर होइन क्लिनर रहेको तिमीहरू 3 जनाको चाहिँ म सुपरभाइजर ओए दियो यार ओए आज त पेल्ने भयो यार यसले माइज भाइ यो कन्ट्रोल गरिदिनु हुन्छ योहरू बरु मिलाउनु पर्ने हो के ओ हेलो सेफहरुले काम हुन्छ यार के हो ए भाइ के बोलेको मन परेन यो यहाँ के होस् चलिरहेछ यो चाहिँ निकाल लगाइ अहिले म इन बिट्विन देखाउँदै गर्छु यहाँपछि भए बस है अहिले एक दिन्छु अनि लगाइ अहिले एकछिनमा देखाउँछु म के हुन्छ इन बिट्विनको हामी म छु आई वाज सो बिजी मेरो सर्कल त खतरा है मेरो ननचलान्ट साथीहरू You guys ready for today? Yes. You guys ready for today? Of course.
You ready to rock today? अहिले सोर सुकिसक्यो ल गाइस हाम्रो चाहिँ के रे मोमो माउन्टेनमा आउनु होला खानु होला हाम्रो गाइस अब यस्तै हो गाइस अब हामी चाहिँ यहाँ पुरा मोमो बेचिरहेको छौँ है हाम्रो लौ गरौँ के चलिरहेछ गाइज के चलिरहेछ हामीले चाहिँ लेमनेड खाएको लेमनेड अहिले सबै आफ्नो आफ्नो काममा पुरा बिजी छ नि ओइ कहाँ हो जानुपर्ने ए म त भयो घरै जान्छु यत्रो क्युमा को बस्छ यो क्यु हो गाइज हाम्रो चाहिँ 10 मिनट ब्रेक हो है अहिले हामी ब्रेकमा निस्केको होइन मरे म कसम गाइज अब चाहिँ हाम्रो ऱ्यापअपको टाइम हुन लाग्यो है अब 6 बजे बन्द अरे जे होस् रमाइलो भयो जे भए पनि होइन कस्तो लाग्यो भन न एकदम बिजी भयो पनि एकदम मजा आयो हामीलाई हामी रमाइलो गऱ्यौँ गाइस हामीले चाहिँ अब यहाँ प्याकअप गर्दैछौँ होइन Still 80% काम बाँकी नै छ स्टिल 80% काम बाँकी नै छ तर पनि गोइङ अन छ है यहाँ यस्तो छ मेस बिजी भए पनि मजा भयो कति
बोल्छ हौ मजा भयो हिजो। थियो तिमी झन्डै रोएको थियौ अघि अब अहिले चाहिँ मजा भयो म कहाँ रोएँ हाम्रो रहेछ म झन्डै दाग हाल्दिएको सो अब चाहिँ हामी प्याक गरेर निस्किन्छौँ अनि म देखाउँछु है त हजुरहरूलाई गाइज हाम्रो चाहिँ यहाँ प्याकिङ हुँदैछ अहिले होइन घर जानलाई ओ माई गड लुक एट दिस लुक एट दिस लुक एट दिस यहाँ लोड हुँदैछ गाडीमा सब गाडीमा लोड हुँदैछ 9 बजे अहिले 8:30 भइसक्यो 8:30 भइसक्यो अब 9 बजेसम्म चाहिँ हामी यहाँबाट निस्किन्छौँ कि भन्ने आश छ लेट्स सी ठ्याक्कै 9 बजे ल 13 घण्टा काम हाल्यो मलाई ल गाइज उठेको त हामी चाहिँ ठ्याक्कै 9 बजे निस्केको छौँ अब यहाँबाट आफ्टर 13 आवर्स अब चाहिँ हामी ट्रेन स्टेसन जाने हो उही कस्तो राम्रो हेर नि तर आकाश थ्यांक यू यार सबले त्यही भन्छ त्यसपछि ट्रेन छ कि छैन थाहा छैन गाइजहरू यता छन् उता छन् सबैजना स्पटलाइटमा आउनु मन लागेन रे एउटा स्टे लुकिङ क्या स्टे हम्बल है स्टे हम्बल ल गाइज अब चाहिँ एकछिनमा ट्रेन चढेपछि देखाउँछु है त म ओ माई गड एकदमै टायर्ड फिल भएको छ बिहान 5:30 मा उठेको मान्छे अहिले 9 बजिसक्यो स्टिल डार्टफोर्डमै छौँ हामी अब बल्ल ट्रेन स्टेसन जाँदैछौँ सो म चाहिँ ट्रेन स्टेसन गएपछि देखाउँछु सी यु यहाँबाट झर्दैछ गेट बन्द भएर यसरी चढ्नु परेको छ स्पाइडरम्यान Spider-Man does whatever a spider can. Spins. अर्को पालिको कुरा अहिले छोडिदेऊ यार हुन त लन्डन च्यारिङ क्रस गर्ने हो नि त हो हामी साउथ इस्टर्न ओए उल्टो बस्ला है अर्को प्लेटफर्म 3 मा कतिमा थियो के ओए त्यो एभ्युहरू कता कता जाने होला यहाँ त टु बस अब गाइजहरूलाई बाई भन्ने बेला पनि भइसक्यो है बाई कोही क्याट क्लियर देखायो चस्मै लाग्छ जस्तो देख्दिनँ बाई भनिदेऊ ओके गाइज होइन म चाहिँ फाइनली घर पुग्न लागेँ अनि आइएम लिटरली सो टायर्ड के यस्तो निन्द्रा लागेको छ बिहान 5 बजे उठेर हिँडेको मान्छे अहिले कति 11 बजीसक्यो बेलुकाको बल्ल घर पुग्न लाग्दैछु म अनि घर गएर फ्रेस भएर सुतिहाल्ने हो मसँग केही गर्ने क्षमता छैन आज लिटरली क्या मेरो यो फर्स्ट टाइम थियो है मैले कहिले यसरी त्यो उसमा काम पनि गरेको थिएन यसरी त्यो जात्राहरूको ठाउँमा गएर यस्तो स्टलमा काम पनि कहिले गरेको थिएन लाइफमा यो मेरो फर्स्ट एक्सपिरियन्स हो इट वाज फन होइन सबै साथीहरूसँग मजा हुन्छ रमाइलो हुन्छ हाँसिन्छ यता हुन्छ उता हुन्छ तर इट वाज टायरिङ एट द सेम टाइम क्या or maybe I'm not used to this kind of things तर पनि overall it was fun अनि thank you guys अनि see you on my next vlog super duper soon till then take care love you all bye